विष्णु साउन तपाईलाई स्वागत छ यस एजुकेशन माला युट्युब च्यानलमा तपाईलाई यस युट्युब च्यानलबाट विभिन्न किसिमका टेक्निकल तथा शैक्षिक भिडियोहरू तपाईलाई निरन्तर प्रस्तुत गरिरहेका थियौ र आज पनि तपाईलाई हामी आईक्यू क्लासमा आजको आईक्यू क्लास लाइभ क्लासमा तपाईसँग जोडेका छौ तपाईलाई कस्तो लाग्छ हाम्रो आईक्यू क्लास तपाईले कमेन्ट गर्न नभुल्नु होला हाम्रो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नुहोला ताकि सम्पूर्ण साथीहरूले यो भिडियो हेरेर आईक्यू श्री सम्बन्धी आईक्यू क्वेशनहरू चाहिँ एउटा नलेज लिएर उहाँले सिक्न सकुन् उहाँले एउटा क्वालिफाइड गर्न सकुन् उहाँले विभिन्न लोकसेवा शिक्षा सेवा तथा विभिन्न किसिमका परीक्षामा एउटा उत्तीर्ण गर्न सकुन् तपाईँको हेल्पले हामीले पनि तपाईँलाई सहयोग गरिरहेका छौँ र तपाईँले पनि अरू साथीहरूलाई सहयोग गर्न नभुल्नु होला भन्दै आजको यस लाइभ क्लासमा तपाईँलाई म आज नम्बर सिरिज र सिक्वेन्सको बारेमा तपाईँलाई सिकाउन गइरहेको छु हामीले सबैभन्दा पहिला नम्बर सिरिज र सिक्वेन्सको बारेमा तपाईँलाई जनाउँदा जुन एउटा अल्फाबेट सिक्वेन्स एन्ड सिरिजको बारेमा तपाईँको छ त्यस्तो किसिमको एउटा प्याटर्न छ त्यही तरिकाले हामी यहाँ चाहिँ सिक्छौँ नम्बर सिरिज र सिक्वेन्समा सबैभन्दा पहिला हामीले नम्बर सिरिजमा सिक्वेन्समा हामीले के गर्न सक्छौँ त के गर्ने हो भन्ने विषयमा हामीले जानकारी लिनु पऱ्यो त्यसको लागि चाहिँ तपाईँलाई मैले यहाँ नोट गरेको छु यहाँ हेर्नु होला डिभाइड मल्टिप्लाई प्लस र माइनस यो चारवटा प्रोसेसहरू जुन एउटा यो फन्डामेन्टल प्रोसेस छ म्याथमेटिकलको यो नम्बर सिरिजमा यो कुराहरूलाई हामीले के गर्नुपर्छ एनालाइटिक गर्नुपर्छ यो कुराहरूबाट नै तपाईँको यो नम्बर सिरिज र सिक्वेन्सका कुराहरू अगाडि विभिन्न क्वेसनहरू सोधिरहेका हुन्छन् र अर्को चाहिँ टपिकमा अर्को पोइन्टमा के हुन्छ भने स्क्वायर र क्युबमा हुन्छ स्क्वायर र क्युबमा पनि ती नम्बरहरू आएका हुन्छन् त्यसको प्याटर्नलाई हेरेर हामीले के गर्नुपर्ने हुन्छ फाइन्ड आउट गर्नुपर्ने हुन्छ र अर्को कुरा के हुन्छ भने प्याटर्न लजिक भनिन्छ जसमा तपाईँको यो डिभाइड मल्टिप्लाई प्लस माइनस स्क्वायर क्युब नभएर एउटा प्याटर्नको लोजिक अनुसार जस्तो प्याटर्न छ त्यसको लोजिकले हाम्रो अर्को नम्बर जो फाइन्ड आउट गर्ने नम्बर छ त्यो नम्बर हामीले फाइन्ड आउट गर्छौँ यो तिनवटा टपिकका विभिन्न एउटा रुल्सहरूको बारेमा डिस्क्रिप्सन गर्दै तपाईँलाई इक्जाम्पलहरू दिँदै म अगाडि बढाउने छु तपाईँले हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गर्छ गर्न नभुल्नु होला प्रत्येक भिडियोको म यहाँ क्वेसन लेख्दै गर्दा तपाईँले एन्सर पनि गर्नुहोला तपाईँको एन्सर यहाँ करेक्ट पनि हुन सक्नेछ ओके सबैभन्दा पहिला हामी यो जुन म्याथमेटिकल प्रोसेसमा जानेछौँ प्रोसेसमा सबैभन्दा पहिला हामीले यो जुन एउटा प्लस एडिङको बारेमा तपाईँलाई म सिकाउनेछु एडको बारेमा अब एडको बारेमा कस्तो कस्तो नियमहरू हुन्छ कस्तो किसिमको आइरहेको हुन्छ क्वेसन त्यसको बारेमा तपाईँलाई पोइन्ट अगाडि चाहिँ बताउनेछु तपाईँले सकेसम्म तपाईँले आफ्नो कपीमा नोट पनि गर्नुहोला ओके ओके साथीहरू अब तपाईँलाई सबैभन्दा पहिला सेम नम्बर जस्तै एडिङमा पनि तपाईँको के हुन्छ एडिङ र सब्ट्र्याक्सन लगभग एउटै किसिमको हुन्छ होइन त्यसमा चाहिँ तपाईँको एडिङमा जस्तै सेम नम्बर एड भयो भने सेम नम्बर कुनै प्याटर्नमा एउटा सिरिजमा तपाईँको के भयो त सेम नम्बर के हुँदै जान्छ एड हुँदै जान्छ भने त्यसको एन्सर कसरी पत्ता लगाउने जस्तै तपाईँलाई एउटा इक्जाम्पल म दिन्छु जस्तै हेर्नुहोस् यहाँ जस्तै 4, 8, 12, 16, 20 अब कमा दिएर डट डट भनेर यता चाहिँ वाट भनिदियो हेर्नुहोस् अब यसको एन्सर के होला त सेम नम्बर एडिङ भएर अगाडि बढिरहेको छ हेर्नुहोस् है सेम नम्बर एड भएर चाहिँ के बढिरहेछ त अगाडि बढिरहेछ अब यसको फाइन्ड आउट गर्नुपर्ने यसको एन्सर दियो होइन यसको एन्सर हामीले निकाल्नु पऱ्यो अब यो अवस्थामा हामीले कसरी एन्सर निकाल्छौँ भने यो प्याटर्न हेर्छौँ है यो हामीले यो सिक्वेन्स सिरिज हेर्छौँ अब यसमा यो सिरिजमा हामीले तपाईँले हेर्नुहोस् 4, 8, 12, 16, 20 होइन यहाँ चाहिँ के छ भने सेम नम्बर एड भइरहेको छ यहाँ चाहिँ तपाईँको 4 यहाँ दुइटाको डिफ्रेन्स हेर्नुहोस् दुइटाको डिफ्रेन्स यहाँ पनि 4 छ यहाँ पनि 4 छ यहाँ पनि 4 छ यहाँ पनि 4 छ अब त्यसो भयो नेक्स्ट नम्बर पनि के होला त योसँग प्लस 4 गर्नुहोस् प्लस 4 गर्दा यहाँ कति होला त 24 के होला एन्सर होला एउटा फर्स्ट रुल हाम्रो के छ त सेम नम्बर एड गर्दा है तपाईँले पोइन्टेड गर्दै अगाडि बढ्नु होला सेम नम्बर हामीले एड गर्दा कस्तो गरिन्छ अब त्यसपछि सेकेन्ड दुई नम्बरमा छ तपाईँलाई सेम नम्बर एड र त्यसपछि अर्को नम्बर छ एउटा छ अर्को इन्क्रिजिङ वर्जक्रम नियम एड गर्दा इन्क्रिजिङ भएर अगाडि बढिरहेको छ भने है तपाईँको जस्तै मानौँ न यसमा चाहिँ एड गर्दै तपाईँको इन्क्रिजिङ लेभलमा चाहिँ अगाडि बढिरहेको छ भने इन्क्रिजिङ लेभल भनिन्छ जसलाई होइन वर्धक्रमको नियम है वर्धक्रमको नियम इन्क्रिजिङ लेभल जसलाई हामी
क्रम को नियम भनेर हामी बुझ्छ है तपाईले पनि नोट गर्नु होला यो पॉइंट लाई वर्तक्रम को नियम कस्तो हुन्छ त वर्तक्रम को नियम हामीले कसरी फाइन्ड आउट गर्ने यो वर्तक्रम को नियम आयो भने यस्तो आन्सर हुन्छ कसरी फाइन्ड आउट गर्ने जस्तै तपाईलाई एउटा एग्जांपल दिन्छु जस्तै हेर्नुस् जस्तै यहाँ 2 कमा छ 3 कमा छ त्यसपछि तपाईको 5 कमा भयो हैन अब यहाँ हेर्नुस् 2 3 5 अनि त्यसपछि 8 त्यसपछि तपाईको 8 12 तपाईको त्यसपछि तपाई 17 गरेर यसरी डेटास भनेर दियो तपाईलाई हेर्नुस् है अब यसरी चाहिँ तपाईले दियो अब यो प्वाइन्टमा यो सिरीजमा हेरौं हामीले बढ्दो क्रमको नियम हेर्नुस् बढ्दो क्रमको नियम हेर्नुस् यहाँ सबभन्दा पहिला फर्स्ट नम्बर के छ 2 छ सेकेन्डमा 3 छ है अब यसको डिफरेंस कति छ यसमा चाहिँ 1 प्लस गरेको हो 1 प्लस गरेको अब यसमा चाहिँ तपाईको के छ अब हेर्नुस् यसको डिफरेंस 2 प्लस गरियो यसमा यो नम्बरमा प्लस 2 गरियो अब त्यसपछि अर्कोमा के गरियो हेर्नुस् प्लस 3 गरियो अर्कोमा के गरियो प्लस 4 गरियो अर्कोमा प्लस 5 गरियो ए अब त्यसो भयो नेक्स्टमा कति होला त यसमा प्लस 6 होला हाम्रो आन्सर कति हुन्छ त 23 यसरी हामीले आन्सर फाइन्ड आउट गर्न सक्छौ एडिसनको वर्तक्रमको नियम पनि तपाईले जान्नु होला एकदमै सजिलो छ ए अब त्यसपछि तपाईलाई अर्को थर्ड नम्बरको नियममा तपाईले लिनेछु थर्ड नम्बरको एकदमै अर्को छ सेम नम्बर घटाउने अब यसमै पनि तपाईको अब एडिसनको कुरा दुईटा प्वाइन्टलाई हामी अगाडि बढाउँ हैन एडको दुईटा प्वाइन्ट सेम नम्बरलाई एड गर्ने सेम नम्बर के गर्ने वर्तक्रममा जाने ए अब यो बढ्दो एडिङ गर्दा त घट्दो क्रम त आउँदैन हैन त्यसैले चाहिँ अब यो बढ्दो क्रम र सेम नम्बर एडिङ गर्दै जाने बढ्दो क्रमको नियममा एड हुँदै जाने यो दुईटा तरिका चाहिँ तपाईलाई सोध्न सक्छ यो दुईटा तरिका ए अनि लजिक प्वाइन्ट अरुको क्वेशनहरु हामी हेर्दै जाउँला अब यसपछि हामी सबट्र्याक्टमा जान्छौ यस यु बी टी आर एस सी टी सबट्र्याक्टमा हामी सबट्र्याक्ट प्वाइन्टमा हामी के गर्छौ माइनसमा अब यसमा चाहिँ तपाईको के हुन्छ सेम नम्बर घटाउँदै जाने सेम नम्बर घटाउँदै जाने है सेम नम्बर घटाउँदै जाने अब सेम नम्बर घटाउँदै जाने जस्तै मैले यहाँ लेख्छु जस्तै मानौ 30 कमा 25 कमा 20 कमा 15 कमा अब तपाईको 15 कमा डाइजेस्ट गरेर यहाँ वर्ड दियो ल हेर्नुस् अब हेर्नुस् यहाँ 30 25 20 15 भयो अब यहाँ सेम नम्बर हेर्नुस् त सबैको डिफरेंस के छ हेर्नुस् त यहाँ 5 छ यसमा पनि 5 छ यसमा पनि 5 छ सेम नम्बर के भइराछ त घटिराछ सबट्र्याक्ट भइराछ भने अब यहाँ के होला त हाम्रो 15 पछि यता होला 10 है यसपछि तपाईको -5 -5 -5 गरेर के गरिराछ त सेम नम्बर घटिराको छ सो यो अवस्थामा हामीले यसरी फाइन्ड आउट गर्नु पर्छ अब घट्दो क्रम कस्तो हुन्छ त घट्दो क्रमको एउटा नियम तपाईलाई म एउटा अर्को छ बढ्दो क्रममा घटाउने नियम जस्तै तपाईलाई यहाँ चाहिँ रहेको छ बढ्दो क्रममा घटाउने नियम कस्तो बढ्दो क्रममा घटाउने नियम भन्नु खोजेर भने अब हेर्नुस् है बढ्दो क्रममा घटाउने नियम घटाउने नियम हेर्नुस् है बढ्दो क्रममा घटाउने नियम अब बढ्दो क्रममा घटाउने नियम कस्तो किसिमको छ तपाईलाई एउटा एक्जामपल दिन्छु म यसमा जस्तै हेर्नुस् 95, 94, 92 है त्यसपछि चाहिँ तपाईको 89, 85 गरेर तपाईलाई वर्ड भनेर दिए हेर्नुस् है यसरी क्वेशन त तपाईलाई दिएको छ अब है अब जस्तै मानौ एउटा अर्को पनि थपौ यसमा चाहिँ 80 कमा डाडास गरेर या वर्ड दियो एउटा कति एउटा दियो सातवटा अप्सन दियो है अब यो सातवटा अप्सनमा यो यो सिरीजमा हेर्नुस् तपाईको 95, 94, 92, 89, 85, 80 यो त घट्दो क्रम छ हैन तर कसरी घटिराको छ बढ्दो क्रममा घटाउने नियम नम्बर चाहिँ बढिराको छ त्यसमा गर्ने प्रोसेस बढिराको छ तर नम्बरको सिरीज चाहिँ के गरिराछ हाम्रो घटिराको छ हेर्नुस् अब यहाँ तपाईले हेर्नुस् 95 भर्सेस 94 आयो यो भनेको -1 भयो यस अब 94 बाट 92 भयो